स्थानीय तहको पुनर्संरचनापछि 2071 साल वैशाख 25 गतेको नेपाल सरकारको निर्णय अनुसार साबिक सुरुङ्गा गाविस र घैलाडुब्बा गाविसलाई समेटी पवित्र कन्काई नदीको नामबाट कन्काई नगरपालिकाको नामकरण भएको हो। कन्काई नगरपालिका नाम नि कनकाई कनकाई भित्र चाहिँ दुईटा कनक भनेको चाहिँ सुन र चाहिँ सुन बग्ने नदी त्यसकारण कनकाई नदी सुन हाम्रो धार्मिक भावनामा चाहिँ धार्मिक हिसाबले सुनलाई जे कुरा पनि पवित्र मानिन्छ त्यसकारण यो पवित्रताको प्रतीकको रूपमा रहेको हुँदाखेरि कनकाईको धार्मिक रूपमा चाहिँ अत्यन्त धेरै चाहिँ महत्त्व छ र त्यो सँगसँगै स्वाभाविक रूपमा नदी भएपछि नदीले चाहिँ दिने चाहिँ एउटा प्राकृतिक लगायत अन्य नागरिक अथवा हामीले पाउने चाहिँ जुन यो फाइदाको कुराहरू छ पानी आदि इत्यादि सिँचाइ त्यसको आफ्नो खालको महत्त्वपूर्ण भूमिका त छँदैछ। त्यस्तै गरेर सबभन्दा ठुलो कुरा भनेको कन्काई भनेको पवित्र नदी हो जसमा मकर सङ्क्रान्तिको दिन चाहिँ लाखौँ मान्छेहरू चाहिँ नुहाउन आउनुहुन्छ र हरेक दिन जस्तो चाहिँ यो नदीमा हरेक चाडपर्वमा भिडभाडै रहन्छ। त्यस कारण यो कन्काई भनेको झापाको मात्रै नभएर नेपालकै एउटा पवित्र नदी हो जो प्रदेश कोशी प्रदेशमा को महत्त्वपूर्ण नदीमध्येमा पर्दछ। नेपालको कुल भूभागको 0.039% क्षेत्र र झापा जिल्लाको कुल भूभागको 6.62% क्षेत्र ओगटेको यस नगरपालिकाको जम्मा क्षेत्रफल 79.1 वर्ग किलोमिटर रहेको छ। नौवटा ओडा रहेको यस नगरपालिकाको पूर्वमा अर्जुनधारा र बिर्तामोड नगरपालिका, पश्चिममा शिवसताक्षी नगरपालिका, उत्तरमा इलाम जिल्लाको माई नगरपालिका र दक्षिणमा झापा र बामदसी गाउँपालिका रहेका छन्। झापा जिल्लाको धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा चिनिएको यस नगरपालिकाभित्र जामुनखाडी सिमसार क्षेत्र एवं धनुषकोटी धार्मिक पर्यटकीय क्षेत्र जस्ता विशेष महत्त्व बोकेका पर्यटकीय स्थलहरू रहेका छन्। जामुनबाडी सामुदायिक वन समूह अन्तर्गत सञ्चालित कन्काई नगरपालिकाभित्र पर्ने प्रसिद्ध पर्यटकीय स्थल हो जामुनखाडी सिमसार पर्यटकीय क्षेत्र। यो कन्काई नगरपालिका वडा नम्बर 2 पर्दछ। 434 हेक्टरमा फैलिएको वनको क्षेत्रमध्ये करिब 36 हेक्टरमा जामुनखाडी सिमसार पर्यटकीय क्षेत्र सञ्चालित छ। वन वन्यजन्तु र जैविक विविधताको सम्मिश्रणको रूपमा रहेको यस क्षेत्र धेरै पहिलादेखि नै झापा जिल्लाकै एउटा विशेष पर्यटकीय क्षेत्रको रूपमा रहिआएको छ। यस पर्यटकीय सिमसार क्षेत्रभित्र करिब 2 दर्जनभन्दा बढी विभिन्न किसिमका वन्यजन्तुहरूको उद्धार गरी संरक्षण समेत गरिएको छ। यसको संरक्षण र विकासका लागि 3 तहका सरकारबाट सहयोग हुँदै आएको छ।
हामीले यहाँ जे जति निर्माणहरुका कामहरु गरेका छौं अथवा जे जति संरचनाहरु बनायौं जुन जुन किसिमका चाहिँ गतिविधिहरु सञ्चालनमा ल्याएका छौं यो सञ्चालन गर्ने कुरामा सुरुवाती क्रममा यो संस्थाले यो समूह यहाँका उपभोक्ताहरुको उल्लेखनीय योगदान छ यो हामीले सदैव स्मरण गर्नुपर्छ र पछिल्लो चरणमा जब राज्य तीन तहका सरकारहरु बने तीन तहको सरकार बनिसकेपछि हामीलाई एउटा समन्वयकारी भूमिकाको रूपमा स्थानीय सरकारले पनि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेको छ र कोभिड भन्दा अगाडिको समयमा हामीलाई स्थानीय सरकारले पनि केही लगानीहरू गरेको छ कोभिड पछाडि चाहिँ अब स्थानीय सरकारले पनि गर्न सकेनन् र त्योभन्दा अगाडि स्थानीय सरकारले पनि गरेको छ र प्रदेश सरकारबाट पनि हामीलाई राम्रै सहयोग प्राप्त भएको छ र फेरि हामी आशावादी छौँ तिनटै सरकारबाट यो जामुनखाडी सिमसार पर्यटकीय क्षेत्रको पर्यटन प्रवर्धनका निमित्त यहाँको वन वनस्पति सिमसार क्षेत्रको संरक्षणको निमित्त सदैव उल्लेखनीय चाहिँ भूमिका उहाँहरूको रहन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ पूर्व पश्चिम राजमार्गबाट करिब 1 किलोमिटर उत्तरतर्फ रहेको यो सिमसार क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा राखिएको छ वनभोज स्थल खेल्ने मैदान सिमसार पोखरीबाट बोटिङ झोलुङ्गे पुल सुन्दर हरियाली बगैँचा पशुपक्षी बालबाटिका आदि यसका आकर्षण हुन् कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेल यसो भन्नुहुन्छ हिजो अत्यन्त राम्रो थियो चाहिँ त्यसको अवस्था तर आज चाहिँ के भने समयअनुसार चाहिँ त्यहाँनिर अब लगानीको कुराहरू आदि इत्यादि गर्न नसकेको कारणले अहिले त्यसले एउटा चाहिँ केही विपद केही समस्याहरू झेलिराखेको छ समस्याको बावजुद पनि हाम्रो जाउनबाडी सिमसार क्षेत्रले काम गरिराखेको छ नगरपालिकाले पनि केही सहयोगहरू त्यसलाई पक्कै उपलब्ध गराएको छ त्यहाँ हुने बम्परको अर्को कुराहरू टोय ट्रेनको कुराहरू लगायतका अरू कुराहरूमा नगर प्रदेशको क्षेत्रबाट पनि केही सहयोग भएको छ तर हामीले हेर्दा के देख्यौँ भने हाम्रो कन्काई नगरपालिकामा भएको यो मात्रै होइन धनुषकोटी चाहिँ पर्यटन धार्मिक पर्यटन क्षेत्र छ त्यस्तै गरेर कोटियम पर्यटन क्षेत्र छ त्यसै गरेर गैँडेहाल पर्यटन क्षेत्र छ लगायत चाहिँ अरू यो धार्मिक पर्यटन क्षेत्र भयो भने अर्को चाहिँ हाम्रो चाहिँ विशेष गरेर माथि हामीले चाहिँ जगन पाण्डे चुली चाहिँ ऐतिहासिक हिसाबको चाहिँ पर्यटन स्थल छ जसलाई चाहिँ हामी माई नगरपालिका र कन्काई नगरपालिकाले मिलेर हामीले त्यो क्षेत्रमा काम गरिराखेका छौँ कोशी प्रदेश अन्तर्गत झापा जिल्लाको कन्काई नगरपालिकाभित्र पवित्र कन्काई नदीको समीपमा कोटीहोम धाम रहेको छ राष्ट्रिय गुरु योगी नरहरिनाथले विक्रम सम्बत 2042 सालमा एक महिनासम्म कोटी हवन गर्नुभएकोबाट नै यस ठाउँको नाम कोटीहोम रहन गएको हो त्यस समयदेखि यस ठाउँमा दैनिक हवन हुने गरेको एवं अग्नि अनवरत रूपमा प्रचलित रहिआएको छ राष्ट्रगुरु योगी नरहरिनाथजीले 2042 सालमा कोटी हवन गर्नुभएको थियो एक महिनासम्म लगातार हवन गर्नुभएको थियो त्यहाँदेखि अहिलेसम्म लगातार दैनिक हवन हुन्छ अग्नि अहिलेसम्म निभाएको छैन हामीले यहाँ विवाह व्रतबन्ध धार्मिक कार्यक्रमहरू यहाँ दैनिक हुन्छ भक्तजनको भिडभाड हुन्छ प्रत्येक वर्षको माघी सङ्क्रान्तिमा यहाँ ठूलो मेला लाग्ने गरेको छ देशका विभिन्न भागबाट मेला भर्न आउने तीर्थालुहरूले पवित्र कन्काई नदीमा स्नान गरी कोटीहोममा रहेका मन्दिरहरूको दर्शन गर्ने गर्दछन् कोशी प्रदेशकै गौरवको रूपमा रहेको यस धाममा
विशेष गरी नेपाल लगायत सिक्किम दार्जिलिङ आसाम बिहार लगायतका तीर्थालुहरू आउने गरेको बताउनुहुन्छ कन्काईधाम धार्मिक विकास संस्थाका अध्यक्ष नवल किशोर दत्त। यो धाम भनेको कन्काईको नगरको मात्रै होइन, यो पूर्वाञ्चलको एउटा गौरव हो र धार्मिक र पर्यटकीय स्थलको रूपमा यो प्रचारित छ। यो पहिलेदेखि नै यहाँ हाम्रो नेपाल मुलुक बाहेक सिक्किम भयो, त्यस्तै पश्चिम बङ्गाल भयो, बिहार भयो र अन्यत्र ठाउँबाट आसाम भयो, त्यहाँसम्मको यात्रुहरू धार्मिक यात्रुहरू यहाँ आउनुहुन्छ। र अर्को कुरा, यहाँ छेउमा रहेको जुन कन्काई नदी छ त्यो कनक र आई भन्छ, त्यसलाई यो आदिवासी भाषाबाट कनक भनेको हामीहरूले सुन भन्छौँ, कनक भनेको सुन बुझ्छौँ र आई भनेको आमालाई बुझिन्छ र कनक आई भनेको सुन बग्ने माताको यो एउटा यो नदी हो र यो धेरै पवित्र छ, धेरै यसको पौराणिक मान्यता भएकोले प्रशस्त मात्रामा यहाँ प्रचुर मात्रामा धार्मिक पर्यटकहरू आउनुहुन्छ, धार्मिक श्रद्धालुहरू आउनुहुन्छ र लगभग दैनिक हामीहरूले 400-500 धार्मिक यात्रुहरू यहाँ आउनुहुन्छ। यहाँ विभिन्न चाडपर्वहरूमा माघे सङ्क्रान्ति भयो, त्यहाँ ठुलो मेला लाग्ने गर्दछ र लगभग 1.5-2 लाखको संख्यामा त्यतिखेर चाहिँ पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। नजिकै रहेको कन्काई नदीको महत्त्वका कारणले समेत यस कोटीहोम धामको शोभा बढाएको छ। यहाँ विभिन्न जातीय संस्थाहरूले आफ्नो कार्यालय स्थापना गरी मानवीय सेवा समेत पुर्याइरहेका छन्। यहाँ विवाह व्रतबन्ध लगायत अन्य धार्मिक पूजनको कार्यहरू समेत गर्ने गरिएको छ। यहाँ धार्मिक परम्परा अनुसार ब्राह्मणद्वारा विवाह गराइन्छ र आधिकारिक विवाह दर्ता प्रमाणपत्र समेत प्रदान गर्ने गरिएको छ। यहाँ रहेका विभिन्न शिलाहरूमा शिवजी गणेश लगायतका भगवानका चित्रहरू अङ्कित भएको आभास हुन्छ। यहाँको अर्को विशेषता भनेको शान्तिको प्रतीक मानिने परेवाहरू उडाउनु पनि रहेको छ। पवित्र कन्काई नदी किनारमा व्यवस्थित सबदाह घाट समेत सञ्चालनमा रहेको छ। कोटीहोम धाममा एकपटक पुगेर दर्शन गरे मात्रै पनि धेरै पुण्य कमाउन सकिन्छ भन्ने जनविश्वास रहिआएको छ। साथै नबोल्ने बालबालिकाहरूलाई पवित्र कन्काई नदीमा लगेर स्नान गराउँदा उनीहरू बोल्न थाल्ने समेत जनविश्वास रहिआएको छ। धार्मिक पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्न सकेमा आम्दानीको स्रोतबाट टेवा पुग्ने देखिन्छ, जसका लागि कन्काई नगरपालिकाले कोटीहोमलाई विशेष महत्त्व दिएर यसको विकासमा सकेसम्मको सहयोग र पहल गरिरहेको छ। जब स्थानीय सरकार 2074 सालमा आयो त्यस पछाडि चाहिँ वास्तवमा यहाँको एउटा खालको चाहिँ हामीले आन्तरिक कोटियमभित्र पनि केही प्रगति गर्न सकेका छौँ कोटियमलाई व्यवस्थित गर्नको निमित्त, र बाह्य पनि हामीले त्यसलाई अहिले निरन्तर रूपमा त्यसमा केही जमिनहरू निकालेर विशेष गरेर अब आर्यघाटको व्यवस्थापनको कुराहरू, त्यहाँनिर चाहिँ मलामीहरूको अनि चिताको व्यवस्थापनको कुराहरू अलिक पहिलाभन्दा धेरै राम्रो भएको छ। अझै पनि त्यहाँ धेरै कुराहरू गर्न बाँकी छ। नगरपालिकाले खास गरेर यो 5 वर्षभित्रमा हामी एउटा चाहिँ विद्युत शब्दा गृह बनाउनुपर्छ भन्ने खालको लक्ष्यको साथ हामी लागिराखेका छौँ। त्यसै गरेर अब त्यसलाई चाहिँ एउटा राम्रो खालको सुन्दर चाहिँ एउटा चाहिँ बाटिका बनाउने भनेर हामीले त्यसको निमित्त त्यहाँ गाडी राख्ने पार्कको कुराहरू छुट्टै गर्ने भनेर यसरी चाहिँ हाम्रो योजनाहरू पनि छ ती कुराहरू गर्ने गरी, र सायद यो हामी आउँदो केही वर्षभित्रमा ती कुराहरूलाई पुरा गर्छौँ।
कन्काई नगरपालिका भित्र पर्ने अर्को प्रसिद्ध धामको रूपमा रहेको धनुषकोटी धाम हो। यहाँ शिवालय, गणेश, सरस्वती, राम लक्ष्मण, जानकी, बुद्ध वाटिका लगायतका मन्दिरहरू छन् भने हनुमान र विष्णुको मन्दिर बन्ने क्रममा छ। यहाँ दैनिक रूपमा धेरै जसो तीर्थालुहरू कालसर्प योगको पूजा, त्रिपिण्डी श्राद्ध गर्न आउने गरेका छन्। यो धाम 2062 सालमा स्थापना भई धामको रूपमा सञ्चालन गरिएको बताउनुहुन्छ किरातेश्वर महादेव, धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष। यो धाम 2062 सालमा स्थापना भई धामको रूपमा सञ्चालन गरिएको बताउनुहुन्छ। 2062 सालदेखि स्थापना भएर अहिलेसम्म आइरहेछ। यहाँ हाम्रो मेन मन्दिर शिवालय मन्दिर, गणेशजीको मन्दिर, अर्को चाहिँ सरस्वती मन्दिर, राम लक्ष्मण जानकी मन्दिर, बुद्ध वाटिका लगायत हामीले मन्दिरहरू बनाएका छौँ। अहिले बन्नेवाला भनेको एउटा हनुमान मन्दिर बन्दैछ, त्यसको चाहिँ स्थापना गर्न बाँकी छ, अनि विष्णुको एउटा मन्दिर बन्न बाँकी छ। अति बनिसकेपछि हाम्रो सम्पूर्ण पुरा हुन्छ। हाम्रो यहाँ धेरै मान्छेहरू चाहिँ पूजा गर्न यो अहिलेको चाहिँ काल सर्प पूजा भयो, त्रिपेन्डी श्राद्ध होइन गर्न चाहिँ यो महिनाको दुई दिन पञ्चमीको तिथिको दिन चाहिँ धेरै भिड हुन्छ। पञ्चमी दुई दिन चाहिँ भिड हुन्छ। अरू बेला साधारण यस्तै आज जस्तो भए जस्तो दुई चारजना आइरहनु हुन्छ। पर्यटकहरू पनि अब कहिले विद्यार्थीहरू, कहिले चाहिँ पर्यटकहरू आउने गाडीमा चाहिँ जाने घुम्ने, यता यहाँदेखि मासतिर गएपछि अब कन्काई नदीको तिरमा झोलुङ्गे पुल छ, रमिता हेर्ने मान्छेहरूको चाहिँ नि एकदम राम्रो व्यवस्था छ। त्यस पछाडि योदेखि मन्दिरपट्टि एउटा पिकनिक स्पोट छ, मन्दिरदेखि दक्षिणपट्टि, त्यहाँ चाहिँ अब खाने पिउने रमाउने त्यता व्यवस्था छ। यतापट्टि चाहिँ पूजाआजा मात्रै छ, काठमार यता हामीले दिएको छैन। परापूर्व कालमा यहाँबाट माथितिरको खोल्सामा गाईका पाइला जस्तो देखियो। हेर्दै जाँदा गाईका थुन जस्ता स्थानबाट पानी चुहेको देखिएको र गाई बसे जस्तै शिला देखिएकोले के रहेछ भनेर हेर्न आउने मानिसहरूको भिड बढ्न थालेकाले यसलाई धामको रूपमा विकास गर्दै लगिएको हो। 62 साल माघमा चाहिँ यो माथि खोल्सामा, यहाँदेखि चाहिँ नि 1 किलोमिटर माथि खोल्सामा चाहिँ नि गाईका पाइलाहरू होइन माथिबाट थुनबाट पानी चुने जस्तो खोल्सीमा बग्ने खोल्सीमा गाईका पाइला थुन जस्ता, अनि एउटा चाहिँ वास्तविक गणेशको मूर्ति, गणेश सुँड पनि भएको, कान पनि भएको, बसेको ठ्याक्क, त्यस्तो ढुङ्गाको शिलाहरू भेटे पछाडि मान्छेहरूको आउने क्रम बढो। सुरुङ्गा बजार त लगायतका मान्छेहरू आउने बढ्ने पूजा गर्ने गर्न थालेपछि है त्यो कुरा यहाँ जानकारी भएपछि हामी आएर हेऱ्यौँ, हेर्दा मान्छेको लस्कर गएको छ, किन गएको के हो भनेर हामीले हेर्दाखेरि त्यहाँ चाहिँ प्राकृतिक ती देवताहरू भनौँ न, ढुङ्गाका प्राकृतिक देवताहरू मान्ने खालका, मान्छेहरूलाई विश्वास दिलाउने खालका चाहिँ फेला परेपछि अब त्यहाँ जाने आउने मान्छेहरूले पैसा चढाउने $20-50-100 चढाएको देखे पछाडि हामीले समितिका मान्छेले सामुदायिक वनले के गर्ने भनेर गर्दाखेरि अब यो पैसा कलेक्सन गर्नुपर्छ, कति हुन्छ त्यस पछाडि सोच्नुपर्छ भनेर हामीले कलेक्सन गर्न थाल्यौँ। त्यो पैसा उठाउने भेला गर्ने कलेक्सन गर्दा गर्दै हामीले चाहिँ जेठसम्ममा 80,000 भेला गरेछौँ। जेठसम्ममा 80,000 भेला पारेपछि अब यो ठाउँलाई के गर्ने, यही ठाउँले मागे हो, यही पैसा यही ठाउँमा लगानी गर्नुपर्छ भनेर हामीले एका पुरान लायौँ। हामीले यहीँ जहाँ पुरान लगाएको थियो त्यहीँ एउटा सानो मन्दिर बनायौँ, 1,00,000 रुपियाँसम्मको टिनको छानो लगाएर इँटा गाडेर लगाएर मन्दिर बनायौँ। मन्दिर बनाइसके पछाडि अनि क्रमिक रूपमा चाहिँ यहाँ त्यहाँका भएका देवताहरू हामीले यहीँ ल्यायौँ। यहाँ गरिने विभिन्न धार्मिक कार्यक्रमहरूको लागि न्यूनतम शुल्क लिई स्थान उपलब्ध गराउने गरिएको छ। यस धामलाई हालसम्म नगरपालिका, प्रदेश तथा सङ्घीय सरकारबाट सहयोग प्राप्त भइरहेको छ। यहाँ आउने धार्मिक पर्यटकको चापलाई मध्यनजर गर्दै धामलाई अझ व्यवस्थित गरिँदै आएको छ।
यहाँ धनुषकोटी वैदिक गुरुकुल विद्यालय पनि सञ्चालनमा रहेको छ। किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था द्वारा सञ्चालित धनुषकोटी वैदिक गुरुकुलमा वैदिक विद्यार्थीहरू अध्ययन अध्यापन भइरहेको छ र त्यसमा एउटा अध्यापकको रूपमा म पनि छु र अर्को गुरुजी पनि हुनुहुन्छ। हामीले यहाँ गुरुकुल कसरी सञ्चालन गरेका छौँ त भन्दाखेरि प्राचीन ऋषि महर्षिहरूले जसरी कुटीमा बसेर अध्ययन गर्नुभएको थियो चण्डी रुद्री वेद व्याकरण अनि गीता भागवत अष्टाध्यायी धातुपाठ हितोपदेश रघुवंश महाकाव्य आदि इत्यादि ग्रन्थहरू जसरी अध्ययन गर्नुभएको थियो त्यही प्रकारले अहिले हामीले गुरुकुल सञ्चालन गरिरहेका छौँ। पहिला पनि हामीले गुरुकुल सञ्चालन गरेका थियौँ, 2075 सालदेखि गुरुकुल सञ्चालन भएको थियो। बिचमा कोरोनाले गर्दाखेरि हाम्रो गुरुकुलमा केही अवरुद्ध हुन पुग्यो र केही समय स्थगित भयो र अहिले हामीले 2080 सालदेखि फेरि सञ्चालन गरेका छौँ। यहाँ दैनिक धेरै पर्यटकहरू आउने गरेका छन्। यहाँ स्थापना भएका सबै संरचनाहरू दाताबाटै निर्माण भएका हुन् भने नगरपालिकाले समेत यहाँको विकासका लागि प्रयास एवं पहल गरिरहेको छ। धनुषकोटी धाम पनि वास्तवमा एकदमै सौन्दर्यले भरिएको ठाउँ छ र माईको चाहिँ चुरेबाट चाहिँ माई निक्लिएको ठाउँ भएको हुनाले आफैमा यो एउटा महत्त्वपूर्ण ठाउँको रूपमा छ र त्यसमा एकदमै धेरै पर्यटनहरूको धार्मिक पर्यटकको चाहिँ एउटा बढ्दो अवस्थाको कुराहरू छ र त्यहाँनिर अब मन्दिरहरूको व्यवस्थापन भएको छ र बिस्तारै हामीले त्यो हामी त्यसलाई चाहिँ खास गरेर जुनसुकै बेलामा पनि व्यवस्थित ढङ्गले नुहाउन मिलोस् भनेर त्यो क्षेत्रमा हामीले विशेष गरी स्नान गर्ने ठाउँहरूको चाहिँ एउटा व्यवस्थापनको कुराहरू र त्यो सँगसँगै हामीले त्यसलाई एउटा तटबन्धनको कुराहरू पनि एकदमै त्यहाँ जरुरी भएको हुनाले हामीले नगरपालिका त्यस्तै गरेर चाहिँ हाम्रो जनताको तटबन्धन कार्यक्रम अनि त्यो माई कन्काई नहरको चाहिँ मतलब सहयोगमा त्यहाँनिर अब तटबन्धनको कुराहरू पनि निरन्तर नियमित ढङ्गले भइराखेको छ र यसरी हामीले त्यसलाई बचाउने काम त्यसलाई प्रवर्धन गर्ने काममा नगरपालिकाको आर्थिक भौतिक त्यस्तै गरेर चाहिँ नगरपालिकाको अन्य प्रशासनिक सहयोगहरू भइराखेको कुराहरू म यहाँलाई जनाउँछु।